पावर अब हामी पावर पढ्छौँ द रेट अफ डुइङ वर्क इज कल्ड पावर है रेट अफ डुइङ वर्क इज कल्ड पावर कति टाइममा कति काम गर्छ भन्ने चाहिँ पावर हो है जति थोरै टाइममा जति धेरै काम गर्छ त्यति नै बढी पावर है भनेपछि पावर इज इक्वल टु हाम्रो के भयो रेट अफ डुइङ वर्क भयो है भन्नुको मतलब वर्क डन कति काम गर्यो वर्क डन अपन टाइम टाइम भनेको कति टाइममा त्यति काम गरेको थियो है कति टाइममा त्यति काम गरेको थियो पावर भनेको त्यो यो एउटा के हो स्केलर क्वान्टिटी हो है यो के हो स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी हो होइन किन होइन इट्स अ स्केलर क्वान्टिटी अब आफैले पनि के गर्न सक्नु पऱ्यो लोजिकल एन्सर दिन सक्नु पऱ्यो पावर किन भेक्टर क्वान्टिटी होइन भन्दाखेरि किन होइन अब कुनै बडीको मिसिनको यति पावर छ मतलब 2 वाट पावर छ है है भनेपछि यो 2 वाट पावर भनेर हामीले म्याथमेटिकल क्यालकुलेसन अथवा कुनै कुरामा चाहिँ त्यसको डिरेक्सन इम्पोर्टेन्स हुन्छ यो बडीको 2 वाट पावर यो डिरेक्सनमा है 3 वाट पावर यो डिरेक्सनमा भन्ने हुन्छ हुँदैन नि है अब मैले यो बडीको चाहिँ 2 वाट पावर छ पछि यसको 3 वाट पावर मैले इन्क्रिज गरिदिएँ है भनेपछि यसको टोटल पावर कति भयो सिधै अल्जेब्रिक सम 2 + 3 = 5 वाट भयो है कता डिरेक्सनमा हो भनेर हाम्रो डिरेक्सन मतलब भएन तर भेक्टर क्वान्टिटी भएको भए 2 + 3 = 5 लेख्न मिल्थेन है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो स्केलर क्वान्टिटी कस्तो हो भेक्टर क्वान्टिटी कस्तो हो स्केलर क्वान्टिटीले अल्जेब्रिक एडिसन फलो गर्छ भेक्टर क्वान्टिटीले अल्जेब्रिक एडिसन फलो गर्दैन र जहिलेसुकै स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो भनेर चेक गर्नु पऱ्यो भने अल्जेब्रिक त्यसको चाहिँ अल्जेब्रिक दुईवटा क्वान्टिटी लिने र अल्जेब्रिक सम गर्न सकियो भने त्यो स्केलर क्वान्टिटी भयो होइन अब यो यसको डिरेक्सनमा नि भर पर्छ भन्ने जस्तो लाग्यो भने जस्तै अब फोर्स भयो है यो फोर्समा यो बडीमा 2 न्यूटन फोर्स एक्ट गरिरहेछ अब मैले अर्को 2 न्यूटन फोर्स एक्ट गरिदिएँ है अर्को 2 न्यूटन फोर्स एक्ट गरेँ भने यसमा टोटल फोर्स कति टोटल रिजल्टेन्ट कति भयो मतलब है भनेपछि 2 + मैले अर्को 2 थपेँ 2 + 2 न्यूटन भनेपछि यो 2 न्यूटन 2 + 2 = 4 न्यूटन फोर्स एक्ट गरिरहेछ भनेर हामीले भन्न मिलेन है किन भन्न मिलेन यो 2 न्यूटन कता डिरेक्सनमा एक्ट भयो है अपोजिटमा एक्ट हुनसक्छ यही बडीमा अपोजिट डिरेक्सनमा एक्ट हुनसक्छ अपोजिट डिरेक्सनमा एक्ट भयो के भयो भने के हुन्छ यसको रिजल्टेन्ट के हुन्छ 0 न्यूटन हुन्छ है 0 न्यूटन भनेपछि अल्जेब्रिक सम गर्न पाइएन यस्तो क्वान्टिटीलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ है जसले चाहिँ किमा डिपेन्ड गर्छ डिरेक्सनमा डिपेन्ड गर्छ 2 न्यूटन फोर्स तर त्यसको डिरेक्सन कता है फेरि अर्को 2 न्यूटन फोर्स थपेँ तर कताबाट थपेँ यदि 2 न्यूटन फोर्स मैले यतैबाट थपेको भए के हुन्थ्यो यसमा 4 न्यूटनको जस्तो यसले बिहेभ गर्थ्यो कि गर्थेन यसमा 4 न्यूटन फोर्स लाहा र 4 न्यूटन फोर्सले जति एक्सिलेरेट गर्छ फोर्स इज इक्वल टु एमए है सपोज मास चाहिँ 1 केजी छ भने 4 न्यूटन फोर्सले कति एक्सिलेरेट गर्छ 4 m/s² हो एक्सिलरेसन त्यति आउँछ है भन्नुको मतलब 2 न्यूटनमा 2 न्यूटन थप्दाखेरि 4 न्यूटन 2 न्यूटन + 2 न्यूटन इज्कल टु 4 न्यूटनले फोर्स एक्ट गरेको जस्तो यसले बिहेभियर देखायो है इफेक्ट आयो 4 न्यूटनले एक्ट गरेको जस्तो यसले इफेक्ट गर्यो त्यस्तोलाई हामी भेक्टर भन्छौँ है भन्छ पावर त के रहेछ स्केलर क्वान्टिटी रहेछ यसमा कुनै शङ्का भएन है अब यसको चाहिँ युनिट के हो जुल पर सेकेन्ड हो है युनिट के भयो जुल पर सेकेन्ड किन वर्क डनको युनिट जुल हो टाइमको युनिट सेकेन्ड हो होइन त्यही भएर यसको युनिट के भयो जुल पर सेकेन्ड भयो र यसलाई हामी के पनि भन्छौँ वाट भनेर पनि भन्छौँ है यसको युनिट वाट हो है अब इफ फोर्स एफ मुभ्स अ बडी थ्रु अ डिस्टेन्स डिएस डिएस भनेको डेल्टा एस है
अहिले हामी सबै यहाँ जहिलेसुकै म डिएस डिएस भनिराख्छु है, किनभने अब हामी एकचोटि म्याथमा डेरिभेटिभ पढिसके पछाडि त्यसपछि डिएस भनेको के हो है सबै उस हुन्छ, अब हामी डिएस नै युज गर्छौँ है। त्यही भएर डेल्टा एस डेल्टा एस होइन एस टू माइनस एस वान, यो दिस इज नट इम्पोर्टेन्ट नाउ है, यो बच्चा क्लासमा पढ्यो पढ्यो भ्याइयो सक्यो। अब चाहिँ हामी डिएस भन्छौँ, डिएस भनेको के हो डेल्टा एस हो, डेल्टा एस भनेको एस टू माइनस एस वान। डेल्टा एस चाहिँ एकदमै सानो टेन्स टू जिरो भयो भने हामी त्यसलाई डिएस भन्छौँ है, त्यो कुरा बुझ्नु पऱ्यो। थ्रु स्मल डिस्टेन्स डिएस इन स्मल टाइम डिटी, स्मल टाइम डिटी, डिटी पनि के भयो एउटा इन्टरवल अफ टाइम भयो है, टी टू माइनस टी वान जस्तै डिटी। देन पावर इज गिवन बाई, पावर इज इक्वल टु के भयो वर्क डन फोर्स इन्टु डिस्प्लेसमेन्ट डिएस है, त्यो भनेको वर्क डन भयो र टाइम भनेको स्मल टाइम डिटी है। यही स्मल टाइम डिटीमा यो डिस्प्लेसमेन्ट कभर भएको थियो यो कन्सटेन्ट फोर्सले है, यो इन्टरवल टाइमसम्म यो फोर्स चाहिँ एउटै थियो भनेर बुझ्नु पऱ्यो, कन्टिन्युसली लागिरहेको थियो भनेर बुझ्नु पऱ्यो है। जस्तै यो एउटा बडी छ, यो बडीलाई यहाँदेखि यहाँसम्म ल्याउनलाई जुन डिस्प्लेसमेन्ट डिएस थियो भने मैले अहिले ठुलो गराइदिएँ, डिएस भनेको एकदमै सानो हो है, त्यसलाई चाहिँ टाइम डिटी लागेको थियो भने यो पोइन्टदेखि यो पोइन्टसम्मको बिचमा हरेक हरेक पोइन्टमा बिचको हरेक पोइन्टमा यसमा फोर्स भनेको एफ नै लागेको थियो, यहाँ लाग्ने र बिचमा कतै पनि नलाग्ने होइन है, त्यो कुरा बुझ्नु पऱ्यो। कन्टिन्युसली लागेको लागै फोर्स हुनु पऱ्यो है, र त्यो फोर्स चाहिँ एफ नै हुनु पऱ्यो बराबर है, धेरै थोरै धेरै थोरै त्यस्तो हुन भएन है। त्यही भएर हामी स्मल डिस्प्लेसमेन्ट लेखौँ डिएस, किन स्मल डिस्प्लेसमेन्टको लागि स्मल टाइममा टाइमको लागि त हामी फोर्स एउटै थियो भनेर भन्न सकिन्छ नि त होइन, ठुलो इन्टरवल टाइमसम्म चाहिँ फोर्स हाम्रो भेराइ गरिरहेछ भने पनि सानो इन्टरवल मान्दाखेरि एकदमै सानो टेन्स टु जिरो मान्दाखेरि त हामी फोर्स कन्सटेन्ट हो भनेर त्यतिको लागि त हामी मान्न सक्छौँ होइन। त्यही भएर हामी स्मल इन्टरवलको टाइम चाहिँ यस टाइममा चाहिँ हामी फोर्स चाहिँ कन्सटेन्ट छ भनेर हामी मान्छौँ है, कन्सटेन्ट अनि कन्टिन्युस चाहिँ जहिलेसुकै हुनु पऱ्यो है। अब हाम्रो चाहिँ फोर्स त यो भयो है, यो डिएस बाई डिटी भनेको के भयो हाम्रो डेल्टा एस बाई डेल्टा टी, डिएस बाई डिटी भनेको है, यसमा एउटा कुरा के भयो डेल्टा टी चाहिँ टेन्स टु जिरो मात्रै भयो है, यहाँ लिमिट थाप्दियो भने लिमिटको मिनिङ चाहिँ लिमिटको केही यहाँ हिसाब किताबमा केही अर्थ हुन्न, जस्ट यसको मिनिङ यसले के मिनिङ गर्छ भन्दाखेरि हाम्रो चाहिँ डेल्टा टी टेन्स टु जिरो यसको लिमिटिङ भ्यालु कति हो, मतलब त्यसको भ्यालु कति हो, डेल्टा एस बाई डेल्टा टीको भ्यालु कति हो भन्ने मात्रै हो है। भनेपछि डेल्टा एस बाई डेल्टा टी केको फर्मुला हो, हाम्रो भेलोसिटीको फर्मुला हो होइन, चेन्ज इन डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु चेन्ज इन टाइम है, कति डिस्प्लेसमेन्ट कभर भयो मतलब कति डिस्प्लेसमेन्ट चेन्ज भयो है, कति डिस्प्लेसमेन्ट कभर भयो त्यो इन्टरवल अफ टाइममा, डिटी इन्टरवल अफ टाइममा डिएस डिस्प्लेसमेन्ट भयो भने हाम्रो भेलोसिटी भयो त्यो चाहिँ है, त्यसलाई हामी भी लेखौँ है, डिएस बाई डिटी भेलोसिटी हो, भेलोसिटीको फर्मुला डिएस बाई डिटी है। अब यो फोर पावरको अर्को फर्मुला के आयो, फोर्स इन्टु भेलोसिटी है। भनेपछि सपोज कुनै बडी चाहिँ भी भेलोसिटीले हिँडिरहेछ है, फोर्स एफ एप्लाई भइरहेछ र त्यो एफ फोर्सले भी भेलोसिटीमा हिँडाइराखेको छ भने हाम्रो चाहिँ पावर भनेको के भयो, सिधै फोर्स इन्टु भेलोसिटी भयो है। भी इज कल इन्स्टेन्टेनियस भेलोसिटी, त्यही भएर इन्स्टेन्टेनियस भनेको हाम्रो डिएस बाई डिटी लिएको हो है, इन्स्टेन्टेनियस भनेको के हो एट द पर्टिकुलर टाइम है। सपोज मैले चाहिँ टाइम र डिस्प्लेसमेन्टको मैले ग्राफ बनाएँ भने सपोज डिस्प्लेसमेन्ट इज भेराइङ विथ रेस्पेक्ट टु टाइम, यसरी भेराइ गरिरहेछ भने है, यसरी भेराइ गरिरहेछ भने मैले कुनै एउटा पर्टिकुलर टाइममा चाहिँ त्यसको भेलोसिटी कति थियो भनेर
गर्न पर्यो भने मैले के गर्छु, ठ्याक्क त्यही पोइन्टमा चाहिँ मैले यसरी ट्यान्जेन्ट बनाएर त्यसको स्लोप निकाल्छु। त्यो स्लोप अफ द ट्यान्जेन्टले के दिन्छ, स्लोप अफ ट्यान्जेन्ट भनेको के हो, डेल्टा एस बाई डेल्टा टी हो है। अब यो ट्यान्जेन्ट हुनुको मिनिङ दुईवटा पोइन्ट चाहिँ भेरी नियर छन्, त्यो भेरी नियर हुनको लागि डेल्टा टी के हुनु पऱ्यो, टेन्स टु जिरो हुनु पऱ्यो, पऱ्यो परेन, पऱ्यो नि। भनेपछि त्यसले के दिने भयो, भेलोसिटी दिने भयो, तर कहाँको भेलोसिटी दिने भयो, एउटा पर्टिकुलर टाइम हो, यो टाइममा ठ्याक्क यसको भेलोसिटी कति थियो त्यो चाहिँ यसको स्लोपले दिने भयो। स्लोप भनेको के भयो, डेल्टा एस बाई डेल्टा टी होइन, त्यो डेल्टा टी भनेको टेन्स टु जिरो हो, त्यो कुरा बुझ्नु पऱ्यो है। त्यस्तोलाई भन्छ हामी इन्स्टेन्टेनियस भेलोसिटी, एउटा पर्टिकुलर टाइम, एउटा इन्स्टेन्ट अफ टाइम है, कुनै बडी चाहिँ भेरिएबल भेलोसिटीले हिँडिरहेछ, जस्तै अब बाइक भन्दैन, भेरिएबल भेलोसिटीले हिँडिरहेछ, फर्स्ट सेकेन्डमा चाहिँ 1 मिटर पर सेकेन्डले हिँडिरहेछ, त्यसपछि त्यसको एक्सिलेरेट भइरह, त्यसपछि हरेक सेकेन्डमा त्यसको भेलोसिटी बढ्दै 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 गइरह। भनेपछि मैले चाहिँ एउटा पर्टिकुलर टाइममा चाहिँ त्यसको भेलोसिटी कति थियो भनेर निकाल्नु पऱ्यो भने के निकाल्छु, इन्स्टेन्टेनियस भेलोसिटी निकाल्छु है। त्यस्तोलाई हामी इन्स्टेन्टेनियस भेलोसिटी भन्छ। त्यो काइनेमेटिक्समा पनि मैले गरिसकेको छु कुरा। अब पावर भनेको यति हो, यसमा चाहिँ अब हर्स पावर भनेर छ है। अब यो भी भनेको इन्स्टेन्टेनियस भेलोसिटी हो भने पावर के हो त, हाम्रो इन्स्टेन्टेनियस पावर हो। इन्स्टेन्टेनियस पावर भनेको त्यही पर्टिकुलर टाइममा पावर हो है, जुन पर्टिकुलर टाइमको त्यो भेलोसिटी हो है। यदि भेलोसिटी चेन्ज भइराखेको छ भने जुन पर्टिकुलर टाइमको त्यो भेलोसिटी हो, त्यही पर्टिकुलर टाइमको त्यो पावर हो है। कहिलेकाहीँ एक्सिलरेट गर्दाखेरि के हुन्छ, इन्जिनले बढी ऊ गर्छ नि, बढी पावर निकाल्न पर्छ नि इन्जिनले होइन, पावर बढी दिनुपर्छ एक्सिलरेट गर्दाखेरि, त्यसको भेलोसिटी बढाउँदाखेरि है। भनेपछि ठ्याक्क त्यही पर्टिकुलर टाइममा चाहिँ त्यसको भेलोसिटी कति छ, त्यसको पावर त्यति छ भनेर इन्स्टेन्टेनियस भेलोसिटी, इन्स्टेन्टेनियस पावर है, त्यो कुरा बुझ्नु पऱ्यो। अब हर्स पावर भन्ने छ एउटा, हर्स पावर भनेको चाहिँ 746 वाटलाई चाहिँ हामी हर्स पावर भनेर भनेका छौँ। यो चाहिँ द कमनली युज प्र्याक्टिकल युनिट अफ पावर इज हर्स पावर भनेछ है, युनिट हो एउटा, 1 हर्स पावर 2 हर्स पावर एउटा युनिट हो, जस्तै 1 सेकेन्ड 2 सेकेन्ड हुन्छ नि, जस्तै 1 हर्स पावर 2 हर्स पावर यो एउटा युनिट हो जुन चाहिँ प्र्याक्टिकल्ली युज हुन्छ है। जस्तै वाट होइन, यो वाट के हो, एउटा युनिट हो नि, यो प्र्याक्टिकल्ली युज हुन्छ, तर यो हर्स पावर भन्ने पनि प्र्याक्टिकल्ली युज हुन्छ, 1 हर्स पावर 2 हर्स पावर भनेर मान्छेले भनिराखेको हुन्छन्। त्यही भएर 1 हर्स पावर इज कल टु 746 वाट हुन्छ भनेर चाहिँ यो चाहिँ सम्झिनु पर्यो। हुन त इक्जामहरूमा त सोध्न त सोध्दैन, कहिलेकाहीँ सोधिदिन सक्छ, 1 हर्स पावर भनेको कति हो, 746 वाट, कहीँ कहीँ 750 लेखेको हुन्छ, यो मोर प्रिसाइज एक्युरेट हो 746 है। 750 चाहिँ एप्रोक्सिमेट, अब 746 याद गर्न नसक्नेले लगभग लगभग 750 हो भनेर भन्छ, त 746 वाट हो।